बदी सर नमस्कार। यो पछिल्लो समय एकदमै चर्चामा रहेको र चाहिँ हामी सन्दीप लामिछाने चाहिँ नगरकोटमा आएको भन्ने एउटा समाचार आएको छ र त्यो नगरकोटमा आउँदाखेरिमा चाहिँ हजुरकै रिसोर्टमा बसेको भन्ने समाचार आएको थियो। आउनु चाहिँ भएको हो, उहाँले रुमहरू कुनै पनि लिनु भएको छैन, आउनु भयो, खाजा खानु भयो, उहाँहरू निस्कनु भयो। ए, त्यहाँनिर रुम बुक गरेको भन्ने कुरा चाहिँ होइन उसो भए? होइन, रुम बुक छैन हाम्रो चाहिँ, किनभने हाम्रो खाजा सेट लिनु भयो र चाहिँ एउटै खाजा सेट चाहिँ दुईजना भएर बाँडेर खानुभयो। भने पछाडि कति बजीतिर आएको भन्नुभयो? एघार बजीतिर उहाँहरू जानुभयो कि त्यहाँ बस्दाखेरि केही विवाद भएको जस्तो, केही चाहिँ झै झगडा भएको जस्तो केही त्यस्तो सुनिन्छ त? छैन, केही छैन, त्यहाँ त अब हामीले विवाद जताउनु भयो भने त हामी आफै सम्झै बुझै हामी त एउटा हिन्दू धर्म पनि मान्नु भएको भएर र विशेष गरी पनि हजुरले के बुझ्नु पर्यो भने हाम्रो रिसोर्ट हाम्रो रिसोर्ट पर्यटन विभागबाट सूचित भएको छ। त हजुर, पर्यटन विभागबाट आन्तरिक तथा बाह्य पर्यटकको लागि पनि बस्नलाई खानलाई सेमिनार गर्नको लागि। नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट यति बेला हामी सन्दीप लामिछानेको विषयमै केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यति बेला मसँग कुराकानीको लागि हुनुहुन्छ पुण्य गौतम। यति बेला सन्दीप लामिछाने विदेशमै रहेको र नेपालका कानुन व्यवसायहरूसँग चाहिँ परामर्शमा रहेको भन्ने कुरा यति बेला सार्वजनिक भएको छ। साथै उनी चाहिँ पक्राउ पर्ने डरले कानुन व्यवसायहरूसँग परामर्शपछि मात्रै सार्वजनिक हुने अथवा नेपाल आउने भन्ने कुरा यति बेला हामीले बुझेका छौँ र यही विषयमा कुराकानी गर्नको लागि मैले यति बेला पुण्य गौतमलाई निम्ति आएको छु। अब म कुराकानी सुरु गर्छु। पुण्य सर नमस्कार, स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। खास अब सन्दीप लामिछानेको पछिल्लो अपडेट चाहिँ के छ तपाईँसँग? होइन, हामीले सुनेअनुसार चाहिँ तपाईँ सन्दीप लामिछानेको सम्पर्कमा हुनुहुन्छ अरे भन्ने कुरा पनि सुन्यौँ, यो कति सत्य हो? सन्दीप लामिछानेको सम्पर्कमा होइन, सन्दीप लामिछानेजीको आफूलाई बेस्ट फ्रेन्ड बताउने एकजना साथीको सम्पर्कमा छु र म नडाँटी भन्छु यो कुरा, साराले सुनोस्, थाहा पाओस्, कोही बात छैन। मैले पब्लिक मिडियामा छाती ठोकेर भनेको छु, सन्दीप लामिछानेको आफूलाई नजिकको साथी बताउने विदेशमा बसेर व्यापार गर्ने एकजना सम्भवतः मेरो भाइ नै हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो दुईचोटि। उहाँले के भन्नुभयो भने तपाईँको फोन धेरै अफ हुँदो रहेछ, तपाईँसँग सन्दीपजीले सम्पर्क गर्न खोज्नु भएको छ भन्नुभयो। अब सन्दीप त सन्दीप, अब विभिन्न सन्दीप, हाम्रो युट्युब कर्मी पनि सन्दीप हुनुहुन्छ, अरू धेरै कोही सन्दीपलाई पनि सन्दीप भन्या हुनसक्छ भनेर अलिक कान ठाडो पारेर सुने। म भ्रम त छैन भनेर अनि मैले सोधेँ को सन्दीप, उहाँले भन्नुभयो अहिलेको जो एकदमै उजुरीमा पर्नु भएको छ, एकदमै विवादको घेरामा पर्नु भएको ग्लोबल क्रिकेटर सन्दीप लामिछाने भनिसकेपछि म झसङ्ग भएँ। अनि मैले सोधेँ किन मसँग सम्पर्क गर्नु पर्यो, किन मसँग कुराकानी गर्नु पर्यो भन्दा उहाँले के भन्नुभयो भने अरू कुरा केही होइन, तपाईँले पल शाहको विषयमा पनि क्लियर कट तर्कहरू राख्नुभयो र तपाईँसँग अनुभव पनि छ, कानुनी ज्ञान पनि छ, तपाईँ अलि मिलाएर पनि बोल्नुहुन्छ, तपाईँ कसैको पक्ष वा विपक्षमा जानुहुन्न, तपाईँ सन्तुलित ढङ्गले बोल्ने हुनाले तपाईँसँग आइडियाहरू हुन्छ र त्यो आइडिया के हो त भनेर उहाँले सेयर गर्न खोजेका हुनसक्छ। सबै कुरो त मलाई थाहा भएन, कमसेकम तपाईँले मोबाइल खुल्ला राखिदिनुहोस् भन्नुभयो। अब मेरो कमजोरी नै के भने म प्राय मोबाइल अफ गरेन भने पढ्न पनि सक्दिनँ, बेलुका मेरो किताब पढ्ने आदत छ र तपाईँलाई एउटा कुरो भन्छु, मेरो सन्दीप लामिछानेसँग कुनै पनि प्रकारको भेटघाट पनि भएको छैन, भेटघाट अहिले त सम्भवै भएन, टेलिफोनमा पनि कुरा भएको छैन, तर अब यदि उनी साँच्चै बेस्ट फ्रेन्ड हुन् भने अब मैले उनलाई भेटेका छैन नि त, त्यस कारण अब अहिले सन्दीपसँग कुराकानी भयो आदि इत्यादि भन्ने कुरोको बारेमा मैले जिज्ञासा राख्दा होइन, त्यो अफवाह हो, त्यसले सन्दीप लामिछानेलाई समस्या पर्छ, सन्दीपले केही वकिलहरू बाहेक कसैसँग पनि सम्पर्क गर्नुभएको छैन भनेर उहाँले भन्नुभएको छ। अनि एउटा भ्रम चाहिँ के रहेछ भने म वकिल हुँ कि भन्ने भ्रम चाहिँ सन्दीपलाई पनि रहेछ है, सरी टु से, सन्दीपलाई पनि मेरो ब्याकग्राउन्ड लिगल ब्याकग्राउन्ड हो कि ल ब्याकग्राउन्ड हो कि, तपाईँ त वकिल पनि हो भनेर सन्दीपले भन्दै थियो भन्नुहुन्थ्यो, उहाँलाई सुनाइदिनुहोस् म वकिल होइन, सम्भवतः मलाई लाग्छ म वकिल भन्ठानेरै सन्दीपले खोजेको पनि हुनसक्छ सन्दीप लामिछानेले, र उहाँ अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तिन त्रिलोक चौध भुवन जताततै उहाँको खोजी भइरहेको छ,
अन्दाजहरू अनेक काटिएका छन्, लख काटिएका छन् र उहाँ मोस्ट वान्टेड सूचीमा अब चढ्दै हुनुहुन्छ र उहाँले स्पष्ट रूपमा म कानुनी सम्पर्कमा आउँछु, नेपाल आउँछु र यो बेसलेस एलिगेसन अर्थात् तथ्यहीन आधारहीन कुराहरूमा म खण्डन गर्छु र नेपाल आएर म फेस गर्छु भनेर भन्नुभएको छ। भनेपछि उहाँ अहिले विदेशमै हुनुहुन्छ? एउटा म तपाईँलाई साँचो कुरा गरौँ, केही विलक्षण घटनाहरू विश्वभरि छन्, भारतमा पनि छ, विभिन्न देशमा छन्, खास गरी हाई प्रोफाइल सेलिब्रिटीहरूको छानबिन गर्न प्रहरी प्रशासन, राज्य प्रशासन र खुद सेलिब्रिटीलाई पनि बहुत गाह्रो पर्छ। जस्तो एउटा भनाइ नै के छ भने, यदि पल शाहको विषयमा तपाईँहरू जस्तो सन्तुलित मिडियाकर्मीहरूले सन्तुलित सूचना जारी गर्नुभयो नि, तपाईँहरू जस्तो रेस्पोन्सिबल मिडियाले चाहिँ त्यसलाई एउटा पोजिटिभली माहौल बनायो, किनभने तपाईँहरूले सत्य न्याय इन्साफको पक्षमा आवाज बुलन्द गर्नुभएको थियो र मैले पनि त्यही अनुसार बोल्छु। तर कतिपय वक्ता र मिडियाको कारण पल शाहलाई ठुलो सकस परेको कुरो, खुद गएर पल शाहजीलाई सोध्नुहोस्, त्यो बताउनुहुन्छ। किनभने अतिरञ्जित कुराहरू गरिदिने, जस्तो एउटा इम्प्रेसन के दिने भने, पल शाहको लागि म आफ्नो घर खेतै बेच्छु भनिदिने कुराको इम्प्रेसन के हुन्छ भने, पल शाह त घुस खुवाएर छुट्न खोजेका छन्, त्यसो भए न्यायिक गरिमामाथि हनन भएन, हडल भएन, अनि कानुनी राज्य हुन्छ। त्यस कारणले गर्दाखेरि अर्को कुरो, पल शाहको नाउँमा ठुलो उर्तिपुर्ति पनि भयो र अब सन्दीपको नाउँमा पनि ठ्याक्कै त्यही स्टाइलमा प्रोपोगान्डा भइरहेको मैले बुझेको छु र यो मिस प्रोपोगान्डाको शिकार हुनुभन्दा दुई तिनवटा सम्भावना छ। ल, एउटा, सन्दीप लामिछाने नेपालबाट उड्दा उनी केन्याको लागि उडे, लास्ट टाइम उनी जमैकामा छन्, अफ्रिकन कन्ट्री, र उनी वेस्ट इन्डिजमा पनि खेल्न पुगेका थिए। अब जमैकाबाट उनी नेपाल उडेकै उडेनन्, अहिले सर्वाधिक जिज्ञासाको विषय यो हो नि त, जमैका चाहिँ छोडिसके भन्ने कुरा छ, प्रहरी प्रशासनले त्यो भन्यो होला। कतिपय कुरा के हुन्छ भने, अनुसन्धानमा गोप्य राख्नुपर्ने हुन्छ। मलाई लाग्छ देशभक्त रक्षक भनिएको नेपाल प्रहरीले पनि कमसेकम यो केस अदालतमा दर्ता भएर एउटा प्रक्रियामा नपुग्दासम्म यसको बारेमा डिस्क्लोज नगरे भए हुन्थ्यो कि, फलानाको विषयमा उजुरी पर्यो भन्ने बित्तिकै त, यत्रो ग्लोबल स्टार जसको विषयमा मोदी र हाम्रो सामान्य पूर्व प्रधानमन्त्री कमरेड ओलीले पनि दुई चारवटा क्रिकेटको डल्लो फ्याँकेर हाम्रो सन्दीपले तहल्का मचायो भनेर भन्नुभएको छ, यत्रो हाई प्रोफाइल राष्ट्रिय क्रिकेट टिमको कप्तानको विषयमा मिडियामा न्युज आउन साथ अब दुईवटा कुरा हुने भयो, एउटा व्यापक मिडियाबाजी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हुन्छ र यसले अनुसन्धानमा प्रभावित पार्न सक्छ, दोस्रो कुरो भनेको यत्रो हाई प्रोफाइल सेलिब्रिटीको पक्षमा भोलि हजारौँ लाखौँको हङ्गामा हुनसक्छ, जुलुस निस्किन सक्छ, घेराउ हुनसक्छ अनि न्यायिक निष्पक्ष अनुसन्धान प्रभावित हुनसक्छ, यसले घाटा खुद सन्दीपलाई पनि लाग्न सक्छ, किनभने सन्दीपले स्पोन्सर गरेको गलत म्यासेज जान सक्छ र सन्दीपको नाम लिएर अब यहाँ चन्दाको उत्तिपूर्ति हुने, धन्दा सुरु हुने, धन्दा सेटहरूको नयाँ नयाँ धन्दा सुरु हुने पनि मैले देखेको छु र अतिरञ्जित प्रचारको शिकार सन्दीप हुन सक्छन् र पल शाहलाई जसरी भयो त्यसै गरी उनी पनि हुन सक्छन् भन्ने कुरोमा, यदि सन्दीप आयो भने पनि त्यो आएको कसैलाई थाहा हुँदैन, एकैपटक उनी प्रहरी समक्ष आत्मसमर्पण गर्न पुग्छ। तपाईँलाई म एउटा कुरो भन्छु, जस्तो अमेरिकन जुन जासुसी संस्था छ संसारभरि फिजिएको त सिआइए हो, एफबिआई फेडरल ब्युरो अफ इन्भेस्टिगेसन, त्यसले गर्ने जुन अनुसन्धानको मोडालिटी छ अथवा केजिबीले गर्ने अनुसन्धानको मोडालिटी विश्वभरि आदर्श छ, त्यसले कतिपय केसहरू नतिजा आएपछि मात्रै अनुसन्धान भएको कुरो तपाईँलाई जानकारी दिन्छ, पहिला तपाईँलाई थाहै हुँदैन, टप सिक्रेट मिसन हुन्छ, त्यसको नाम दिइएको हुन्छ अपरेसनको, जस्तो यस्तो हुनसक्छ नि त। तिनवटा कुरा, एउटा उनी जमैकाबाट उडेकै छैनन्, दोस्रो उनी उडिसके, तेस्रो उनी दिल्ली आएका हुनसक्छन्, भारत आएका हुनसक्छन्, बाहिरबाट आउँछन् भन्ने कुरा पनि छ, अनि दुबई हुँदै ट्रान्जिट गर्न पनि सक्छन् उनले, अनि अर्को कुरो उनी केही दिन नआउन सक्छन्, योभन्दा पनि रहस्य भए 0.1% है, कतिपयले अनुमान गरेका छन् कहिलेकाहीँ 0.1% चिलिमले घ्याम्पो फुटाउँछ भने जस्तो 0.1% नै 100% हावी भइदिन सक्छ, कतै सन्दीप नेपाल त आइसकेका छैनन्, कतै सन्दीप दिल्ली ट्रान्जिट हुँदै यताबाट भैरवाको सुनौली नाका हुँदै अथवा काकडभिट्टा वा वीरगन्ज हुँदै त आएका छैनन् मोटर बाटोबाट,
किनभने उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदा त त्यहाँ मलाई लाग्छ एउटा ठुलो हङ्गामा हुन्छ र धेरै ठुलो खिचातानी पैदा हुन्छ। कतै उनी यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गुमनाम गुपचुप छदम भेषमा सुटुक्कै आएर गाडी नै गाडीबाट कालो सिसाको गाडीबाट अनुसन्धान प्रक्रिया जहाँ सुरु हुन्छ त्यो हिरासतमा त पुगेका छैनन्। के थाहा हामीलाई यति बेला त अब सबैको निन्द्रा चाहिँ हराम भएको छ किनभने अस्ति हामीले पाएको सूचना अनुसार चाहिँ थुप्रै मिडियाकर्मीहरू पनि रातभर दुई दिनसम्म 10 बजेदेखि राति 4 बजे बिहानको 4 बजेसम्म त्यहाँ बस्नुभयो धेरै साथीहरू हाम्रै धेरै साथीहरू तर आउनु भएन। उहाँ 1 बजे आउने सूचना थियो प्रहरीले पनि झुक्क्यायो भन्ने कुरा पनि आयो। अब त्यसरी आउन त सम्भव छैन र रातिमा यस्तो असम्भव के छ र मान्छे चन्द्रमामा निल आर्मस्ट्रङले पाइलो टेक्नोलोजी असम्भव मानिन्थ्यो। महाकवि लक्ष्मी प्रसाद देवकोटाले उहिले भन्नुभएको थियो उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। तपाईँलाई उपाय अनेक छ निजी जेटहरू छन् अहिलेको समयमा निजी वाहनहरू छन् विभिन्न माध्यमद्वारा मान्छे आउन सक्छ। र अर्को कुरा के भने म जति पनि साथीभाइ भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू बेकार सिरक डस्ना लिएर त्यो अन्तर्राष्ट्रिय विमानस्थल अगाडि सडकमा नसुत्नुहोस् त्यहाँको लजलाई दुःख नदिनुहोस् किनभने आखिर सन्दीप आएरै छाड्छन् उनी कहीँ जाँदैनन् है साथीहरू सन्दीप बाटो छैनन् किनभने सन्दीपको साथीले यदि रियलमै उनी साथी हुन् र मलाई एउटा लिगल व्यक्तिको रूपमा अथवा एउटा सामाजिक प्रतिष्ठित व्यक्तिको रूपमा अप्रोच गर्न खोजेका हुन् भने त्यसलाई अन्यथा मान्नु हुँदैन र उनी परिपक्व ढङ्गले अगाडि बढ्ने सङ्केत मैले देखेको छु। किनभने तपाईँलाई एउटा कुरा थाहा छ 50 वर्षपछि पनि ज्यान केसमा पक्राउ परेको मानिसको उमेर 95 वर्ष हुँदा पनि त्यो मान्छेले उन्मुक्ति पाएन बरु दिनरात गरेर 12-13 वर्षमा छोड्थ्यो होला। यो मुलुकी ऐन अपराध संहिता फौजदारी केस यो 2074 यति टाइट छ कि तपाईँले उन्मुक्ति नै पाउनुहुन्न। 3 पुस्तासम्म पिर्ने हुनाले सन्दीपमा पानी मुनि गए पनि छोड्दैनन् र इन्टरपोलको रेड कर्नर नोटिस जारी हुन्छ। अब उनले आफू यदि निर्दोष छन् भने त्यसलाई प्रमाणित गर्ने ठाउँ भनेकै न्यायको मन्दिर न्यायालय हो त्यहाँ बाहेक दायाँ बायाँ उनी जानै सक्दैनन्। कि त अब म आजीवन रुकेर बस्छु भनेर त्यो खालको दुस्साहस गर्नु पर्यो त्यो उनले गर्दैनन्। अब तर पल शाहको जस्तो यो केस चाहिँ हुँदैन किनभने उनी चाहिँ पल शाह जस्तो पूर्वपक्ष पनि जाँदैन उनी चाहिँ छुट्छन् भन्ने चाहिँ धेरैको आशंका अथवा आशय छ कि त्यो हुनसक्छ। 3 सम्भावना एउटा पल जस्तै भएर यो केस जान सक्ने हो पल जस्तै जस्तो जस्तो दिशामा गयो नि जस्तो कि यिनलाई उजुरी दिने ती नाबालिका भनिने अब अहिले त नाबालिका पनि होइनन् रे 19 वर्ष कति 6 महिना 7 महिना भन्ने होइन हल्ला त सुनिन्छ अनेक तर एउटा कुरा त्यस्तो भइदियोस् हामी पनि चाहन्छौँ त्यो भइदियो भने खेलै खत्तम हुन्छ। तर मलाई जहाँसम्म लाग्छ पुलिसले प्रहरीले उजुरी लिँदा उनको बर्थ सर्टिफिकेट कमसेकम हेरेको हुनुपर्छ है यो कुरा नहेरिकन यत्रो राष्ट्रिय टिमको कप्तान क्याप्टेन विरुद्ध उजुरी प्रहरीले लिएन होला जस्तो मलाई लाग्छ र त्यो 19 वर्ष जुन आएको छ त्यो फेकै होला होइन पहिला पल शाहको हकमा पनि अब नाबालिका गायिकाको बारेमा यस्तै प्रोपोगान्डाहरू फैलिएको थियो। अब मानौ न उनी अगाडि नै जन्मिया हुन् भने पनि बर्थ सर्टिफिकेटले उनलाई अन्डर एज देखायो भने कसको के लाग्छ एउटा कुरो कानुनी कुरामा जानु पऱ्यो क्या हामीले त कानुनै नेपालको अपर्याप्त छ अव्यवहारिक छ भोलि कुनै प्रहरी अफिसर अथवा हाई प्रोफाइल व्यक्तित्व कुनै विधि निर्माता कानुन निर्माता न्यायाधीशकै सन्तान वा सांसद मन्त्रीकै सन्तान वा सांसद मन्त्री नै वा तत् पदका मान्छे नै यो केसमा फस्यो भने मात्र यिनीहरूको चेत खुल्नेछ र यिनीहरूले भन्नेछन् ओहो हामीले ब्लन्डर गरेका रहेछौँ अन्डर एज भनेको नेपालको सांस्कृतिक परम्परा अनुसार 16 वर्षलाई कायम गर्नुपर्छ भन्ने व्यवहारिक चेत यिनीहरू आउनेछ र अहिले ग्लोबल स्ट्यान्डर्डको रूपमा जुन 18 वर्ष राखियो अब यसले धेरै ठुलो समस्या निम्ताउँदैछ र मलाई जहाँसम्म लाग्छ 3 कुरा हो एउटा पल जस्तै गरी मानौँ मलाई त्यतिखेर साथीहरूले खिसी ट्युरी गर्थे यसलाई होस्टाइल बयान भन्दै कतिले बिहा गर्ने सम्झौता भन्दै कतिले करोडौँको किनकान पनि भने तर कमसेकम मेरो 32 वटा दन्त भएर हो कि किन हो मैले तपाईँहरूसँग इन्टरभ्यू गर्दा पनि क्याटेगोरिकली भनेको थिएँ पलको हकमा भोलि नाबालिकाको तर्फबाट विलक्षण बयान आउन सक्छ र उनले मलाई केही पनि भएको छैन शारीरिक हिंसा भएको छैन ज्यादती भएको छैन भनेर सत्य बकपत्र बयान दिन सक्छिन् भनेको कुरा ट्वाक्कै मिल्यो। अनि मैले अस्ति एउटा हुन त त्यो धेरै भाइरल हुने मिडिया होइन मैले के बोल्दै थिएँ भने सम्भवतः यो नाबालिकाले चाहे 1-साइडेड नै सही 2-साइडेड हो कि होइन मलाई थाहा छैन यी दुवैजनालाई थाहा होला
सच्चा हृदयबाट पल्ला चाहेको हो भने अन्डर एजमै चाहेको हो भने प्रेमको कुनै उमेर हुँदैन पनि भन्दा रहेछन् मान्छेहरू होइन. उनले यो 10 लाख ऋण नलाए भनेका थिए नभन्दै त्यस्तै स्टेटमेन्ट आयो. मलाई जहाँसम्म लाग्छ तिनवटा कुरा हो. एउटा पलको जस्तै जस्तै गरी जानेछ यो केस ठ्याक्कै त्यही प्रकृतिको हुनाले त्यसै गरी अब बयान आउनेछ सत्य वक्तपत्र आउनेछ र यही 2.5 वर्ष यस्तै रफु चक्करबाट अन्तत पलले पनि उन्मुक्ति पाउने सम्भावना देखियो नि त. अब उच्च अदालतबाट त्यो बाल यौन दुरुपयोगको आरोप पुष्टि नहुने बित्तिकै हुन सकेन भने पल छुट्ने अथवा सर्वोच्चमै पुगेर पनि छुट्ने सम्भावना छ. एउटा त्यो ट्र्याकबाट जाने भयो किनभने यिनी त पलभन्दा उच्च स्तरको हाई प्रोफाइल सेलिब्रिटी हुन् नि त. यिनी ठुलो एउटा फिगर हुन् त्यसकारण यिनको हकमा राज्य पनि अलिकति सहिष्णु बनिदिन सक्छ. अब मलाई लाग्छ कानुनी सुविधा त उनलाई त्यति प्राप्त हुँदैन तर अलिकति लोयल्टी जस्तो राज्य भन्नाले प्रहरी प्रशासन भनिन राज्यका अनेकन अर्ग्यानहरू छन् नि त होइन. जुडिसियरी छ, लेजिस्लेचर पार्लियामेन्ट छ, अनि प्रहरी छ, प्रशासन छ, सबै छ नि त यहाँ. अनि अर्को कुरा के हुनुपर्छ भने मेरो विचारमा एउटा सम्भावना पलको जस्तै जाने, अर्को पलको भन्दा पनि कठोर ढङ्गले जान सक्ने सम्भावना भयो. किनभने म फेरि यो अतिरञ्जित कुरामा विश्वास गर्दिनँ. ए 2-3 करोडको खेल भयो अरे, अनि सेटिङको कुरा आयो अरे, अनि त्यसपछि होस्टल बयानको लागि यी नाबालिका भनिने यी होस्टल बस्ने नुवाकोटे यी नाबालिका भनौँ न अब हामीले ठम्म्याउँदा किशोरी भन्छौँ व्यावहारिक हिसाबले यिनले त्यसको लागि तयार पार्न खोजिएको छ र यिनी तयार भएपछि मात्रै यिनी भोलि जसरी पलको हकमा नाबालिकाले अब त विधि त्यही हो नाबालिकाले मलाई टच पनि भएको छैन भनेर सत्य बयान दिँदाखेरि उनलाई राहत मिल्यो पललाई 12-14 वर्ष जाने सम्भावना समाप्त भयो. त्यसै गरी यिनीलाई पनि तयार नपारिकन सन्दीप नेपाल आउँदैनन् भनेर अनुमानका खेती हावादारी तर्क गर्ने कुतर्क गर्नेहरूको पनि कमी छैन र मलाई लाग्छ कानुनी परामर्श त काफी हदसम्म यिनले गरेका छन् र मैले सुनेसम्म नेपालको नम्बर 1 टप क्रिमिनल लयर शम्भु थापालाई हायर गर्ने सम्भावना तीव्र छ. शम्भु थापालाई नै वकिल बनाउन सक्छन् किनभने शम्भु थापा भनेको त्यो वकिल हो जसले बालक विवेक लुइटेलको हत्यारा पटेनी लामा लगायतका अभियुक्त अपराधीहरूलाई छुटाउनको लागि ठुलो कोसिस गरेका थिए र त्यसमा एक हदसम्म उनी सफल भएका थिए. दिन रात रातलाई दिन बनाउने नेपालको राम जेठमलानी भनेर आफूलाई सोध्छन्. अनि अर्को कुरो पलको भन्दा कठोर ढङ्गले पनि जान सक्ने भयो किनभने अब बकपत्रमा यही कुरो आइदियो भने पलको भन्दा कठोर बन्ने भयो अनि पलको भन्दा खुकुलो पनि बन्न सक्छ. तिनवटा कुरो पलको जस्तै पनि हुनसक्छ, पलको भन्दा खुकुलो हुनु पनि सक्छ, पलको भन्दा कठोर ढङ्गले पनि यो मुद्दा जान सक्छ. अब यो हिसाबले त कता कता न्युजमा चाहिँ हामीले असोज 5 गतेसम्म चाहिँ सन्दीप लामिछाने नेपाल आइपुग्ने भन्ने कुरा पनि हामीले सुन्यौँ होइन. अब यो दसैँ तिहारसम्म त यो घटना जाने नै भयो होइन. अहिलेको परिस्थिति हेर्दा त्यस्तो देखिन्छ तर केही भन्न सकिँदैन. मैले तपाईँलाई भनिहालेँ 0.1% उनी आइसकेको पनि हुनसक्छन् आइसकेको किनभने उनलाई थाहा छ यो केसमा जति ढिला गर उनलाई नै लफडा हुन्छ, समस्या हुन्छ, तनाव हुन्छ. तपाईँले धेरै यो विषयमा बोल्नु पनि भएको छ होइन. तपाईँकै बोलिराखेर त्यो सिसिटिभी फुटेज सार्वजनिक भएको भन्ने कुरा पनि आएको छ, त्यो चाहिँ कति सत्य हो तपाईँले भन्नु? होइन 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 त्यो त मैले होइन खोइ भोइस ओभर गरेर कता कता राखे पनि हुनसक्छन्. अब अहिले प्रविधिको समयमा अनेक दुरुपयोग हुन्छ, अब यो रोकेर पनि रोकिँदो रहन्छ होइन. अब यो साइबर क्राइम कतिलाई लगाउने, अब तपाईँले देख्नु भएन एकजना किशोरीले बेकार मलाई लफडामा फसाए, म त्यो किशोरी नै होइन भनेर उनले साइबर क्राइममा उजुरी नै हालिन् क्या अरे. त्यति मात्रै होइन, ए बाबा नेपाल पोस्ट हो कि के अरे हाम्रो नेपाल प्रेसले केही महिना अगाडि एकजना किशोरीको यस्तै भिडियो लिएको रहेछ आपत विपदको, त्यो किशोरी नै सन्दीप प्रकरणमा जोडिएको भनेर वायात किसिमले स्याल भुइँमा मचाउने काम गरियो हो. यस्तै यस्तैले सन्दीपलाई अप्ठ्यारो पर्छ. मलाई लाग्छ यो केस यति संवेदनशील छ, यहाँ मान्छेको जीवन र मरणसँग जोडिएको प्रश्न हो, यो लडतर कुरा हो, रमिता हो, तमासा हो, कसैको जिन्दगी बर्बाद हुँदैछ, एउटा होइन
दुई तिनवटा जिन्दगी यहाँ बर्बाद हुन सक्छ। त्यसकारण यहाँ ए यस्तो भयो उस्तो भयो करोडौँको खेल भयो होस्टाइल बाँध आदि इत्यादि यो भन्दै नभनौँ। हिजो एउटा अमानवीय कथित अभियन्ताको मैले कतै इन्टरभ्यू हेरेको थिएँ र उनले पत्रकारलाई ठाठाडै सोधेकी छिन्, तपाईँको छोरी भयो भने के गर्नुहुन्छ? ए बाबा एउटा कुरा के हुन्छ भने व्यवहारिकतामा हेर्नु पऱ्यो नि, राक्षस कसैको केही लाग्छ? राक्षस अदम हाम्रो शब्दको से बलात्कार शब्दको परिभाषा कसरी गराएको छ त्यसलाई कानुनले स्वीकार गरेन नि त। शारीरिक वा मानसिक रूपमा बल प्रयोग गरेर गरिने जघन्य यौन हिंसालाई बलात्कार भन्छ। अब हामी कहाँ त बलात्कार भनेको सहमतिमा गऱ्यो भने पनि अन्डर एज भयो भने त्यसलाई बलात्कार भनिँदो रहेछ, रेप भनिँदो रहेछ। त्यस कारण बस के तु रहेन अब तेरा क्या होगा कालिया भन्ने स्थिति आएको छ। र मलाई जहाँसम्म लाग्छ सन्दीप लामिछाने लुकेर भागेर इन्टरपोलबाट छलिएर विदेशमा बसेर ढुक्कैसँग नेपालमा कहिले नआउने गरी उनले स्विच अफ गर्दैनन् होला, गर्दैनन्। मेरो आत्माले त्यो भन्छ, मेरो मनले त्यो भन्छ। उनी आउँछन् कानुनी सम्पर्कमा आउँछन् र म मिडियाकर्मी साथीभाइहरूलाई पनि भन्छु भ्युजको लोभमा तपाईँहरूले फेक प्रोपोगान्डा नचलाउनुहोस्। तपाईँलाई एउटा कुरा थाहा छ, पल शाहलाई त्रिशुलीमा ल्याएर खसाल्ने षड्यन्त्र भनेर के एउटा भिडियो भाइरल भएको थियो। पल शाहलाई यति धेरै टाइट भएछ जेलमा, त्यो झन्नै गोल गर्दा हालेनन् होला। यस्ता समस्याजनक कुराहरू गर्दै नगरौँ के, मान्छेको जिन्दगी हो नि, बर्बाद हुँदैन। एकबारको जुनी बेचरा अविवाहित मान्छे, ह्यान्डसम छन्, यङ छन्, यत्रो महत्त्वाकाङ्क्षा बोकेको, कुनै प्राइम मिनिस्टरको भन्दा कम क्रेज छैन, पैसा पनि राम्रो कमाउँछन्, तर अब उनको सारा सपनाहरू हुरीले उडायो। अनि अर्को कुरो, एकरो ढङ्गले त्यो उजुरीकर्तालाई पनि गाली नगरौँ, किनभने त्यसमा पनि के छ त कुराहरू, उनी पनि यो समाजको हिस्सा हुन्। कुनै मङ्गल ग्रहबाट आएर एलियन बनेर निवेदन दिया होइन, र उनलाई पनि व्यावहारिक ढङ्गले कतिपय कुरामा उनका आफन्तहरूले सुझाव सल्लाह दिएका होलान् होइन। र म एउटा कुरा तपाईँले भन्यो, म मजाले चिन्छु उजुरीकर्तालाई, म मजाले चिन्छु, मैले थाहा पाइसकेँ, किनभने मेरा आफन्तहरू नुवाकोटमा छन्, मजाले चिन्छु। अब भेटी भेटिनँ म भन्दिनँ, किनभने यो धेरै कुराहरू सिक्रेट हुन्छ, मजाले चिन्छु, मजाले चिन्छु। त्यस कारण म ढुक्क छु कि उनलाई यदि कसैले उक्साटमा यो उजुरी दिन लगाएको हो भने उनले पल शाहको हकमा जस्तै उनी दयालु छिन् र त्यो ढङ्गले उनले सत्य बयान दिन सक्छिन्। भेटघाट पनि भयो तपाईँहरू? होइन भयो भएन, म भन्दिनँ, अन्डर एज नै हो आई थिङ्क सो हो। अब भोलि बर्थ सर्टिफिकेटै नक्कली रहेछ भने त बेग्लै कुरा भयो होइन। जहाँसम्म लाग्छ प्रहरी भनेको एकदम बुद्धिमान छ नेपालको, र कानुन कार्यान्वयन गर्ने कुरामा एकदम तगडा प्रहरी हो। फेरि यसलाई डाइरेक्ट तपाईँको नेपाल प्रहरीको हेडक्वार्टरले डिल गरिरहेको छ, आइजी साहबको निर्देशनमा भइरहेछ। त्यस कारण यो सरकार त पङ्गु छ, एकदम घटिया छ, तर प्रहरी प्रशासन यसमा संवेदनशीलतापूर्वक लागेको छ। जति पनि फोटो भिडियो सार्वजनिक भएको छ नि ती सबै फेक हुन् होइन, कुनै सत्यता छ त्यहाँका। तपाईँलाई एउटा कुरो भनिदिउँ, हल्ला त के चल्यो, सन्दीप लामिछाने गौशाला आउँदा इन्स्पेक्टर वा डिएसपीको रुममा बस्दैछन् रे, सुविधा सम्पन्न गेस्ट हाउस जस्तो, कहीँ त्यस्तो हुन्छ? तपाईँलाई एउटा कुरा भन्छु, कृष्णबहादुर महरा पनि त हिरासत पर्दा हामी पर्दाखेरि त्यही जहाँ कैदीबन्दीहरू हुन्छन् अलिअलि फेसिलिटी जस्तो देखिए पनि आखिर पर्ने त त्यही हो, हिरासत भने भुइनी हो, त्यहीँ सुत्नुपर्छ, जुम्रा हुन्छ, उडुस हुन्छ, उपिया बिचरा त्यो कहिले नगएको मान्छे त त्यहाँ एकदमै हेडाक हुन्छ। हिरासत भनेकै नर्क तुल्य नै हुन्छ, तर नेपाल प्रहरीको व्यवहार चाहिँ फेरि मानवीय हुन्छ, राम्रो हुन्छ। र मलाई जहाँसम्म लाग्छ कुनै सुविधा सम्पन्न खाटमा चट्ट सुताएर होइन मगमग अगरबत्तीवाला कोठामा होइन शानका साथ सौखका साथ फर्माएका सबै खानाहरू 84 व्यञ्जन ल्याएर हिरासतमा राख्दैन, त्यो एउटा प्रक्रिया नै हुन्छ, हिरासतमै बस्नुपर्छ यसमा। हस् थ्याङ्क यू सो मच हजुर, धेरै धेरै धन्यवाद। कमसे कम 24 दिन उनले त्यहाँ बसेर अनुसन्धानमा सहभागी हुनुपर्छ, त्यसपछि केही समय उनलाई अब पूर्वपक्ष हुन्छ या फैसला हुन्छ के हुन्छ, त्यसपछि कानुनको दायराबाट उनी गुज्रिनुपर्छ। र मलाई जहाँसम्म लाग्छ यो लगभग पल शाहजीकै स्टाइलमा अगाडि बढ्छ यो केस। थ्याङ्क यू।